Only Love, Matre Maya. फेब्रुअरी महिनाको चिसो रात भ्यालेन्टाइन्स डे म आफ्नो झ्यालमा उभिएर बाहिरको भिड निहालिरहेकी थिएँ. सबैजना व्यस्त देखिन्थे. मैले दुईजना नर्सहरूको खास खुस सुने. अर्को कोठामा बोल्दै थिए. एकजनाले भनिन्, हेर न ढिलो भइसक्यो, मेरो बोयफ्रेन्डले यस्तो कराउँछ मलाई आज. अर्कोले भनिन्, धन्न भ्यालेन्टाइन्स डेमा तिम्रो कोही त छ, तर कसै कसैको त हेर न. कसै कसैको भने कसको कुरा गरे? डक्टर सविताको? सुरुको नर्सले सोधिन्. अँ त याद छ, गएको वर्ष यही दिन कस्तो कराएर रोएर कस्तो भएको थियो डक्टर सवितालाई. अरे हुन त आफ्नो बोयफ्रेन्ड आफ्नै अगाडि त्यसरी प्राण त्यागेको देखेपछि जसलाई पनि त्यस्तै त हो नि. ल ल ल घर जाऊ, ह्याप्पी भ्यालेन्टाइन्स डे. यसरी गफ टुङ्ग्याएर दुईजना निस्किए. डक्टर सविता उनीहरू मेरै कुरा गरिरहेका थिए. गएको वर्ष भ्यालेन्टाइन्स डे यति दुःख थियो. फेरि सम्झिएँ अनि घर आएँ. मेरो प्यारो कुकुर मेरो प्रतीक्षामा थियो. उसको आँखामा मेरो लागि देखेको माया हेरेर मलाई कसै कसैको धेरै सम्झना आयो. एक वर्ष अगाडिको कुरा, आजको दिनमा म मेरो बोयफ्रेन्डसँग लन्च खाँदै थिएँ. उसँग गुनासो गर्दै थिएँ, आज भ्यालेन्टाइन्स डे मलाई गिफ्ट फ्लावर के पनि छैन. उसले आँखा तन्काउँदै भन्यो, किन दिनु तिमीलाई गिफ्ट, तिमी को हौ र? उसको कुराले चित्त दुखाउँदै मैले भने, कमसेकम एउटा कार्ड दिए त हुन्थ्यो नि, ग्रिटिङ कार्ड पनि नदिने. ल ल लन्च गरिसकेपछि म तिमीलाई ई कार्ड पठाउँछु, इमेल चेक गर्नु नि गएर, उसले भन्यो. ल ठिकै छ, तिमी यस्तै त हो, तै पनि अब इमेल गर्न बिर्सने होला, म कुरिरहन्छु. मैले उत्सुकता देखाएँ अनि मनमा नै सोचेँ, भ्यालेन्टाइन्स डे उफ यस्तो छ ताल, हाउ अनरोमान्टिक. भ्यालेन्टाइन्स डे यानि कि प्रेम दिवस, न त गिफ्ट न त फ्लावर, तर इमेल गर्छु भनेर उसले भन्यो. खै यो केटी मान्छेलाई किन यो दिन यति धेर नखरा गर्नुपर्ने, म त बुझ्नै सक्दिनँ बा, उसले खाँदै भन्यो. ए फेरि एकपटक झगडा गर्नुपर्ने हो कि क्या हो, त्यस्तो लाग्यो है मलाई त, मैले भने. तिमी त पटक्कै रोमान्टिक छैनौ, तिमी कहिले कोरियन ड्रामा हेरेको छौ? अँ छैन, म त डिस्कभरी च्यानल मात्रै हेर्छु, उसको उत्तर. कति बोरिङ छौ है तिमी, मैले जिस्काएँ. एउटा ड्रामा मैले हेरेको थिएँ कि, स्टोरी अफ सेन्चुरी, शताब्दीको कथा, साह्रै मन पर्यो. त्यसको गीत त झन् क्या मन पर्यो भने नि, जसको टाइटल ओन्ली लभ मात्र माया, मेरो त क्या मन छोयो. ल ल त्यस्तो रोना धुना त हो नि, उसले भन्यो. पाँच मिनट छ भन अनि म हिँड्छु. अब छ घन्टाको कथालाई कसरी म पाँच मिनट भन्नु होला है? तैपनि मैले उसलाई बताएँ, नाटकमा तिनजना छुट्टा छुट्टै पुस्ताका नारीहरू हुन्छन्, उनीहरूको प्रेम कथा, सय वर्षमा तीन बेग्ला बेग्लै जेनेरेसनका प्रेम कथा, हरेकमा त्यही कलाकारले मुख्य भूमिका निभाएको अनि मन रुवाउने कथावस्तु. पुरै कथा सुनाइसकेपछि उसले भन्यो, यसो मन छुने के छ त? हे भगवान्, हरेक जेनेरेसनको आफ्नै कथा कति मर्मस्पर्शी छ. त्यस्तो कथा लेख्न सके त म त डक्टर नबनेर डिरेक्टर बन्थेँ होला, म रिसाएँ. तिमी डिरेक्टर बन्ने, फिल्म कसले हेर्थ्यो होला, फ्लप हुन्थ्यो होला. उसले जिस्कायो. ल ल ल होस् तिम्रो कुरा यस्तै हो, म गएँ, कार्ड पठाउँछु भने ई कार्ड पठाऊ है. म रिसाउँदै कफी पनि नसकिकन आफ्नो घरतिर निस्किएँ. घर पुगेर कम्प्युटर अन गरेँ, अनलाइन भएँ, इमेल चेक गरेको, इनबक्स खाली. उसको इमेल आएकै रहेनछ. उफ कस्तो अचम्मको छ है हाम्रो लभ स्टोरी, के भन्नु के भन्नु. इमेल पठाउँछु भनेको तर इनबक्स खाली. त्यो देखेर मलाई पुराना दिनहरू याद आए. हामी छिमेकी थियौँ, बच्चादेखि नै एकअर्कासँग झगडा गरेको गरे गर्ने. स्कुल सकेर म सरासर घर आउँथेँ अनि प्रायः ऊ मेरोमा आउँथ्यो अनि मलाई जिस्काई जिस्काई के भन्थ्यो के भन्थ्यो, तिमी कति नराम्री छेउ, अल्छी भएर बस्दा झन् कस्तो नराम्री देखिन्छौ, हुन त हाँस्दा पनि राम्री देखिन्नौ. मेरो खुट्टा तान्न पाउँदा यति मख पर्थ्यो नि.
अनि म नराम्रो भए किन आएको त भेट्न, म रिसाउँथेँ। के गर्नु, घरको छेउमै पर्यो, उसले व्यङ्ग्य हान्थ्यो। हाम्रो स्कुल र क्लास दुवै एउटै थियो। मलाई मेरो आमा बुवा त्यही कलेङ्गा रिस उठ्थ्यो कि स्कुल किन एउटै हालिदिएको होला। तर अरूले फेरि हामीलाई जोडीको रूपमा सुहाउँछ भन्न थालेका थिए। हामी चाहिँ दिन र झगडा गर्ने, एकअर्काको खुट्टा तानातान गर्ने। त्यही क्रममा म एकजनालाई मन पराउन थालेँ। त्यो केटा ठिक छैन है हेर, उसले मलाई पहिले भनेको थियो। मैले मानिनँ, तर अन्त्यमा थाहा पाएँ त्यो केटाले त अन्य धेरै केटीहरूसँग पनि सम्बन्ध स्थापित गरेको रहेछ। त्यो थाहा पाएर मलाई एकदमै चित्त दुख्यो, म रोएँ। त्यो देखेर उसले बिस्तारै आफ्नो रुमाल दियो र मलाई रुने काँध पनि। त्यस पश्चात मैले उसलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन आयो। मेला मेलामा झगडा गरे पनि उसले मलाई हेर्ने नजर पनि भिन्न भन्दै गयो। ऊ नजिक हुँदा म रातो पिरो हुन्थेँ, मुटुको धड्कन तेज हुन्थ्यो। बिस्तारै थाहा भयो दुवैजना त एकअर्काको मायामा परेछौँ। हुन त एकअर्काको माया धेरै लागे तापनि, धेरै केयर गरे तापनि, हामी दुवैले एकअर्कासँग माया व्यक्त गरेनौँ, माया स्वीकार नै मानेनौँ। हेर्दा हेर्दै छुट्टिने बेला पनि आयो। म डक्टर बन्ने भएँ, ऊ फिजिक्स पढ्ने। तैपनि सायद संयोग नै होला, जहाँ पढ्न पुगेका थियौँ त्यो ठाउँमा कसैलाई नचिन्ने भएकोले एउटै घरमा आफ्नो अपार्टमेन्ट लियौँ र फेरि हामी छिमेकी बन्यौँ। म यता डक्टर पढ्नको लागि लागिरहेको थिएँ, उता फिजिक्स पढिरहेको थियो। तैपनि अब हामी त छिमेकी नै हो। हेर्दा हेर्दै झगडा गर्दा गर्दै हामी प्रेमी प्रेमिका बन्यौँ। तर म माया गर्छु भनेर न उसले भन्यो न मैले भने। हामी एउटै भ्यालेन्टाइन्स डे पनि कहिल्यैसँगै मनाएनौँ। तर एकपटक उसले मलाई अर्कै केटासँग डिनर गरिरहेको देखेपछि रिसाउँदै आएर मलाई डिनर लगेर गयो। त्यस दिनबाट हामीले हरेक भ्यालेन्टाइन्स डे सँगसँगै मनाउन थाल्यौँ। केही वर्षपछि म डक्टर बने, ऊ पनि आफ्नो कम्प्युटरको बिजनेसमा सफल बन्यो। हामी आआफै अनि आआफ्नै दुनियाँमा रमाउँथ्यौँ। अझै ठुल्ठुलो अपार्टमेन्ट लियौँ, आआफ्नै अपार्टमेन्ट छुट्टा छुट्टै। त्यसपछि छिमेकी पनि भएनौँ। तैपनि भ्यालेन्टाइन्स डेमा जहिलेसँगै हुन्थ्यो। टाढा टाढा बसे पनि मन त नजिक थियो। तर न त उसले आई लभ यु भन्यो, न त मैले नै भने। यसरी आफ्नो खाली इनबक्स अनि इमेल गर्छु, ई कार्ड पठाउँछु भने पनि नपठाएको हेर्दा म फ्ल्यासब्याकमा पुगेकी थिएँ। मलाई साह्रै रिस उठ्यो र फोन गरेरै मैले अब ई कार्ड पठाएको होइन तिमीले, खै त पठाएको भए सेन्ड भइसक्थ्यो भनेर सोधेँ। उसको उत्तर आए, उफ आएन फेरि, मैले अधैर्यता सुनाउँदै भने। ल 100 चोटि पठाऊ, उसले पनि भने ओके म त ह्याप्पी, 100 चोटि इमेल पठाउँछु ल। उसको कुरा सुनिसकेपछि खोइ के भयो मलाई त, माया गर्ने मान्छेले एक्लै डिनर गर्नुपर्ने, बच्चा जस्तो कुरा गर्ने, भेट्न पनि नआउने, कार्ड पठाउँछु भन्दा पनि नपठाउने, खालि बिजी छु भन्ने। अनि मैले पनि ल ल म बच्चा जस्तै हो, मलाई रिस उठ्यो भनेर साँच्ची फोन राखेँ। आँखाभरि आँसु आयो। मनमनै सोचे यस्तो छ है, यत्तिका वर्षसम्म सँगै हुँदा पनि न कार्ड, न फुल, न आई लभ यु। मैले मोबाइल अफ गरेँ, घरको फोन लाइन पनि छुट्याएँ, हस्पिटल पुगेँ। अनि त्यसपछि नर्सलाई भने कसैको फोन आए पनि मलाई नभन्नु। कति धेरै इमर्जेन्सी जाएको रहेछ फेरि त्यो दिनमा, काममा व्यस्त रहेँ, झगडा पनि बिर्सेँ। बोयफ्रेन्डसँग झगडा त गरेँ तर काममा व्यस्त भएपछि सबै बिर्सिएँ। डक्टर सविता प्लिज यो बिरामीलाई हेर्नुहोस् त, इमर्जेन्सी आएको रहेछ, रगतै रगतले छोपिएको छ, कार दुर्घटना, भेरी सिरियस, बाँच्दैन होला। वरिपरिकाले त्यस्तो भन्दै थिए। म दौडिएँ बिरामी हेर्न, तर जब त्यो बिरामी देखेँ झन्डै बेहोस भए। ऊ त मेरो बोयफ्रेन्ड रहेछ। ऊ छटपटाएको हेर्दा म यसरी चिच्चाएँ, यसरी अत्तालिएँ कि नर्सहरू अरू डक्टर खोज्न गए। म सायद पागल चाहिँ भएकी थिएँ। म जसरी हुन्छ होला बचाउन चाहन्थेँ। हुन त हामी दिन रात झगडा गरे पनि, उसले कहिले माया नदेखाए पनि म उसलाई बचाउन चाहन्थेँ। उसको ई कार्ड मैले अझै पाएकी थिइनँ। ऊ मर्न सक्दैन, उसलाई बचाउन मैले आफ्नो पुरै शक्ति लगाएर उसको मुटु प्रेस गरेँ। उसले अय्या समेत पनि भनेन। ऊ त्यहाँ हेर्दा हेर्दै आँखा बन्द गरेर मलाई सजाय दिँदै संसारबाट टाढा भयो। म यति छटपटाएँ, यति रोएँ, यति कराएँ, मलाई
अर्को डक्टरले नै सम्झाउनु पर्यो। तपाईँ त डक्टर हुनुहुन्छ, प्लिज कन्ट्रोल, मलाई भनियो। मैले रिसाउँदै भने, रुँदै भने, म डक्टर हो, साथमा साधारण व्यक्ति पनि हो। मैले उसलाई यति वर्षदेखि माया गरेकी थिएँ, एउटा बानी चाहिँ बनेको छ उसको साथ, तर कसरी म एकाएक आफ्नो बानी परिवर्तन गरौँ। उसको ई कार्ड मैले पाउने बाँकी छ, म बाँचेको हेर्न चाहन्छु, बाँचेको हेर्न चाहन्छु। त्यसो भन्दा भन्दै उसको शव लगियो, म यता बेहोस भए। त्यो दिन भ्यालेन्टाइन्स डे हो। पछि थाहा भयो, म फोनमा रिसाएपछि उसले कति प्रयास गरेछ मलाई कन्ट्याक्ट गर्न, तर नभएपछि हतारित हस्पिटल आउँदा ठुलो ट्रकले उसको कारलाई हान्दाखेरि त्यस्तो दुर्घटना भएको रहेछ। त्यो थाहा पाएपछि त झन् भाव विहोल भएँ। मेरो त्यस्तो बचपना, मेरो ड्रामाको कारण त्यस्तो भयो। त्यो घटनापछि म यति कठोर बन्न पुगेँ, मलाई केही कुराले पनि असर गर्ने छोड्यो। अहिले आएर आफ्नो कुकुर हेर्दा हेर्दै कुकुरले मायालु भाव जुन प्रकट गर्यो त्यो देख्दाखेरि म फेरि गएको वर्षको भ्यालेन्टाइन्स डे सम्झिन पुगेछु। कुकुरलाई खाना खुवाएर कम्प्युटरमा बस्न मन लाग्यो एकछिन। धेरै भयो इनबक्स नहेरेको, त्यसमाथि कसले पठायो होला र अहिले इमेल। तपाईँ यसो हेरेको त 100 इमेल आएको रहेछ। अरे कसले पठाएको रहेछ, जङ्क त होइन? मैले डिलिट गर्न लागेको थिएँ तर हत्तपत्त अर्को इमेल आयो, सिस्टम एरर भएकोले हामीले आजसम्म यी इमेल्स पठाउन सकेका थिएनौँ, हामी माफी माग्दछौँ भनेर। हत्तपत्त इमेल खोले, गत वर्षको भ्यालेन्टाइन्स डेको रहेछ। मेरो मुटुको धड्कन बढ्यो, कतै उसको इमेल त होइन। हात कमाउँदै इमेल खोले, हत्तपत्त एउटा रेड रोज देखियो, मिठो गीत बजियो, त्यही गीत, ओन्ली लभ मात्र माया। त्यो बोलको गीत जुन त्यही ड्रामाको थियो, उसले रोना धोना भनेको थियो। त्यो रोज यति सुन्दर थियो, त्यो गीत यति मिठो। तिमीलाई यति वर्ष भयो चिनेको, अहिलेसम्म फुल पठाएको छैन, तर आज विशेष रोज पठाएको छु। हामी सँगै झगडा गर्छौँ, कति के हुन्छ है हाम्रो ड्रामा, मनको कुरा खोल्न सकेका छैनौँ, एकअर्कालाई भन्न सकेका छैनौँ। तर म तिमीलाई के भनेर रिस उठाउँछु है, तिमी पनि त्यस्तै छौ। तर आज म भन्छु, आइएम सरी एन्ड आई लभ यु। एउटा गुड न्युज, अब मैले चाहिँदो पैसा सेभ गरिसकेँ, तिमीलाई चाहिँदो खुसी अनि सुख दिन सक्दिनँ भनेर डराएको थिएँ, तर अब म तयार छु, त्यसैले लेट्स गेट म्यारिड, बिहा गरौँ है। यही ई कार्डबाट प्रपोज गर्दैछु, विल यु म्यारी मी? ई कार्डमा त्यही लेखिएको थियो। मैले त धेरै पटक दोहोऱ्याएर पढेँ। यता गीत पनि बजेको बजे थियो, ओन्ली लभ माया मात्रै माया। मात्रै मायाले त सम्झना दिन सक्छ, मात्रै मायाले हरेक पल अविस्मरणीय बनाउन सक्छ, तिम्रो यति मिठो मायाको सधैँ सम्झना। हामी सधैँ यसरी नै माया गरिरहौँ एकअर्कालाई। गीतका हरेक शब्द सुन्दै म यति रोएँ। उसको विल यु म्यारी मी पढेर मैले आफ्नो आँसुले पुरै किबोर्ड भिजाएछु। अब आई विल, म विवाह गर्छु भन्दा पनि फिर्तामा शून्यता बाहेक के पनि छैन। तैपनि मैले उसको 100 नै इमेल खोले र रिप्लाईमा आई विल आई विल आई विल पठाएँ, फिर्तामा शून्यता, मात्रै शून्यता। त्यसैले माया गरेको मान्छेलाई समयमै माया देखाउनुहोस् है, सम्मान गर्नुहोस् है, उसलाई माया व्यक्त गर्नुहोस् है। म माया गर्छु भन्न पछाडि नअट्नुहोस् है।